नर्सिङ मिडियाका हाम्रो चाहिँ एम खत्री सरले चाहिँ अब हाम्रो सबै कहाँ कहाँ लाइभ गरिराख्नु भएको छ होइन। त्यसकारण कहाँको बाजा भन्दाखेरि भरतपुरको बाजा भन्दाखेरि होइन ल सर्वप्रथम यस हाम्रो ऐतिहासिक मगरहरूको महान चाड माघे सङ्क्रान्ति मेला तथा सांस्कृतिक पुतली नाच उद्घाटन समारोह भएको आज 2 दिन भइसकेको छ र यसमा हामीले सभ्य र भव्य रूपमा सफल बनाउनको लागि हाम्रो कलाकारहरूलाई निम्त्याएर सुनमा सुगन्ध थप्ने काम हाम्रो तिलाचन युवा क्लब अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूले गरिराख्नु भएको छ, जसमा निसिखोला गाउँपालिका वडापालिकाले पनि हल्का हातेमालो गरिराखेको अवस्था हो। र म फेरि कलाकार पनि होइन, गायक पनि होइन, मात्रै हाम्रो यो मौलिकताहरू लोप हुँदै गएको र यो पञ्चे बाजाहरू पनि अहिले चाहिँ लगभग लोप भइसकेको। त्यसकारण यो मायाली भाका सँगसँगै यो पञ्चे बाजाहरूलाई पनि संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यका साथ म 2-4 शब्द हाम्रो दिलु बहिनी मेघदीले जन्माएको एकदम होनाहार पर्खर चाहिँ स्वरका धनी कलाकार हाम्रो दिलु बहिनी आउनु भएको छ र उहाँसँग शब्दको प्रतिस्पर्धा गर्न म सक्दैन। मात्र एउटा चाहिँ मायालीको यो मौलिकतालाई बचाउनु पर्छ, जोगाउनु पर्छ र दोस्रो पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भन्ने उद्देश्यका साथ म चाहिँ जानी नजानी 2-4 शब्द मायाली गीत गाउन गइराखेको छु। यसमा सम्पूर्ण आदरणीय उपस्थित दर्शक महानुभाव, आदरणीय दाजुभाइ, आमा बुबा, दिदी बहिनी सबैले अन्यथा नल्याइदिनु होला र टाढा टाढा देश विदेशमा रहनुभएका आदरणीय सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूले पनि हल्का चाहिँ अब हाम्रो यो मौलिक यानि मायाली भाकालाई सुनेर केही चाहिँ मनोरञ्जन लिएर चाहिँ आनन्द ल्याइदिनु होला भन्ने अनुरोध साथ यो माघे मेला 2082 को सम्पूर्णमा सुख स्वास्थ्य समृद्धि उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो मेरो भाकालाई सुरु गर्न चाहन्छु। सम्पूर्णमा अनुमति साथ समर्थन जनाइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। तरुल भ्याकुर खाएर मनायो नि माघ मायाली। हाँसुरङ्ग सबैजना दिलु आउँदा आज मायाली।
माछी बस्ने लेउमा मायाले कैलाशमा पानी पर्यो झर्यो हिउँको फिर्का मायाले देशकाललाई र नि लाग्ने माया तिर्खा माया पर्वतको धुरी भन्दा धौलागिरी अल्को माया
साह्रै लाग्थ्यो झल्को माया माछा पुछ्रे फेवा माथि कता पर्यो धौला मायाली मेघदेलीलाई पाउँछु भनी विचार गरे औला सबै हरिगो तालमा मुहान बग्छ निसी खोलामा साँच्चै मनको कुरा गर्यौ नि पाए कसो होला माया
मरौँ भने कालै न बाँचे जस्तो भएन माया साँच्चै घाम लाग्ने थियो त्यो ज्यान दिने हो कि होइन माया वनको मृग घरै आयो क्यार छौ आफै मन जब देखे तिमीलाई काजम काजम लाछ मायाले वनको मृग घरै आउँदा राखम जस्तै भाषा माया